Hello everyone, welcome to Nepal Online School. यहाँहरू सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ र नेपाल अनलाइन स्कुलमा हामी विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामीले एजुकेसनल भिडियो लिएर आएका छौं र यो भिडियोमा विशेष गरेर आज हामी क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 6 मा रहेको जुन हाम्रो च्याप्टर छ भेक्टर, त्यसको बारेमा चर्चा गर्छौं र विशेष गरेर भेक्टर भनेको के हो, यसलाई कसरी लेखिन्छ त्यो कुरा हामीले यो भन्दा अघिकै भिडियोमा स्टार्टिङ भिडियोमा भेक्टरको स्टार्टिङ भिडियोमा सिकिसकेका छौं, बुझिसकेका छौं र आज चाहिँ विशेष गरेर हामीले कम्पेरिजन अफ भेक्टर भन्ने जुन हाम्रो सानो टपिक छ त्यो कुरालाई विशेष फोकस गरेर बुझ्छौं यो भिडियोमा। कम्पेरिजन अफ भेक्टर्स भन्ने जुन सब टपिक छ यसको बारेमा हामीले डिटेलली यो भिडियोमा बुझ्छौं। ल हामीले आज विशेष रूपमा कम्पेरिजन अफ भेक्टरको बारेमा चर्चा गर्छौं यो भिडियोमा। एकदम सजिलो छ भाइ बहिनीहरु, हामीले भेक्टरको कन्सेप्ट बुझिसकेका छौं यो भन्दा अघिको भिडियोमा र भेक्टरको कन्सेप्ट राम्रोसँग बुझियो भने कम्पेरिजन अफ भेक्टर बुझ्न हामीलाई अझ सजिलो हुन्छ। ल हेरौँ है त अब हामीसँग भेक्टरहरूलाई हामीले कम्पेयर गर्ने केसमा के कुरालाई कम्पेयर गर्छौं भन्ने कुरा अब हामी लेख्छौं। ल हेरौँ है त हामीसँग भेक्टरहरूलाई कम्पेयर गर्नको लागि 5 वटा भेक्टरहरू हामी लिन्छौं। ती मध्ये पहिलो छ नेगेटिभ भेक्टर, त्यसैगरी दोस्रो इक्वल र दोस्रोमा हाम्रो इक्वल र अनइक्वल भेक्टर छ। त्यसैगरी थर्डमा लाइक र अनलाइक भेक्टर छ। त्यसैगरी चौथोमा प्यारेलल एन्ड कोलिनियर भेक्टर छ र चौथोमा हाम्रो प्यारेलल र कोलिनियर भेक्टर छ भने पाँचौंमा परपेन्डिकुलर अथवा अर्थोगोनल भेक्टर भनेर यसरी हामीले विभिन्न भेक्टरहरूलाई कम्पेयर गर्छौं। एकदम सजिलो छ भाइ बहिनीहरु, केही गाह्रो छैन। ल हेरौँ है त अब हामी यसलाई सुरु गर्छौं। कम्पेरिजन अफ भेक्टरमा हामीले सुरुमा भेक्टरलाई कम्पेयर गर्नको लागि 2 अथवा 2 भन्दा बढी भेक्टर हामीलाई आवश्यक पर्छ। 2 अथवा 2 भन्दा बढी भेक्टरहरू हामीलाई आवश्यक पर्छ। 2 or more भेक्टर्स जुन छ त्यसलाई मात्र हामीले कम्पेयर गर्न सक्छौं। ल हामीलाई कुनै पनि भेक्टरलाई कम्पेयर गर्नु पर्यो भने 2 वा 2 भन्दा बढी भेक्टर हामीलाई आवश्यक पर्छ। ल अब कम्पेरिजन अफ भेक्टरमा सुरुमा हामीले नेगेटिभ भेक्टर को बारेमा चर्चा गर्छौं। नेगेटिभ भेक्टरको बारेमा, त्यसैगरी सेकेन्ड नम्बरमा इक्वल एन्ड अनइक्वल भेक्टरको बारेमा चर्चा गर्छौं। त्यसैगरी थर्डमा हामीले लाइक एन्ड अनलाइक भेक्टरको बारेमा कुरा गर्छौं। त्यसैगरी चौथोमा हामीले 4 नम्बरमा प्यारेलल एन्ड कोलिनियर भेक्टर्सको बारेमा चर्चा गर्छौं र फाइनल्ली हामीले परपेन्डिकुलर
अथवा अर्थोगोनल भेक्टरको बारेमा चर्चा गर्छौँ। ल यसरी हामीले जम्मै यो च्याप्टरमा 5 वटा भेक्टरको बारेमा चर्चा गर्छौँ। नेगेटिभ भेक्टर, इक्वल एन्ड अनइक्वल भेक्टर, त्यसै गरी लाइक एन्ड अनलाइक भेक्टर, त्यसै गरी प्यारलल एन्ड कोलिनियर भेक्टर र 5औँमा परपेन्डिकुलर और अर्थोगोनल भेक्टरको बारेमा हामीले यो भिडियोमा सिक्छौँ र बुझ्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब म हाम्रो पहिलो भेक्टर नेगेटिभ भेक्टरको बारेमा कुरा गर्छु। नेगेटिभ भेक्टरको बारेमा ल नेगेटिभ भेक्टर भनेको कस्तो खालको भेक्टर हो त भन्दाखेरि नेगेटिभ भेक्टर भनेको त्यस्तो खालको भेक्टर हो जसमा म्याग्निच्युड सेम हुन्छ र डिरेक्सन ठ्याक्कै अपोजिट हुन्छ। र यसरी सेम म्याग्निच्युड भएको र डिरेक्सन अपोजिट भएको भेक्टरलाई हामीले नेगेटिभ भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल मैले यसलाई लेखेँ है त। अ भेक्टर ह्याभिङ द सेम म्याग्निच्युड but in opposite direction of the given vector is called the negative भेक्टर। ल यसलाई यसरी हामीले डिफाइन गर्न सक्छौँ। नेगेटिभ भेक्टर अफ दि गिभन भेक्टर। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। नेगेटिभ भेक्टर भनेको हामीलाई नेगेटिभ भेक्टर कम्पेयर गर्नको लागि पोजिटिभ भेक्टर पनि थाहा हुनुपर्छ। र जहिले पनि मैले भनिसकेको छु, भेक्टर कम्पेरिजन गर्दाखेरि 2वटा भेक्टर चाहिन्छ, पोजिटिभ र नेगेटिभ। भेक्टर कम्पेयर गर्नको लागि हामीसँग पोजिटिभ भेक्टर पनि थाहा हुनुपर्छ। र यदि हामीलाई एबी भन्ने सपोज भेक्टर दिएको छ जुन पोजिटिभ छ भने, अब यो भेक्टर जुन पोजिटिभ छ यसमा जुन डिरेक्सन हुन्छ बिए माइनस बिए भन्ने जुन भेक्टर छ त्यो हाम्रो नेगेटिभ भेक्टर हुन्छ। एबी भन्ने जुन भेक्टर छ र माइनस बिए भन्ने अर्को भेक्टर छ, एउटा पोजिटिभ भयो, अर्को नेगेटिभ भेक्टर छ भने यसमा के हुने रहेछ भन्दाखेरि दुईटैको म्याग्निच्युड सेम हुने रहेछ, तर डिरेक्सन ठ्याक्कै अपोजिट हुने रहेछ। एबीको जुन डिरेक्सन छ त्यसको उल्टो डिरेक्सन हुने रहेछ। ल यसलाई फिगरमा हेरौँ है त भाइ बहिनीहरू, कस्तो हुने रहेछ भन्दाखेरि जस्तै कि मसँग एबी भन्ने एउटा भेक्टर छ, एबी भन्ने एउटा भेक्टर छ र मसँग अर्को पनि भेक्टर छ सेम म्याग्निच्युडको भेक्टर छ। अर्को भेक्टर एबी नै छ, तर यसको डिरेक्सन ठ्याक्कै उल्टो छ। अर्थात् हामीले यसलाई बिए भनेर पढ्छौँ। भेक्टरलाई पढ्दाखेरि एरो हेड कतापट्टि फर्किएको छ त्यही अनुसार हामीले यसलाई पढ्ने गर्छौँ। जस्तै कि यो माथिल्लो भेक्टरमा एदेखि बीतिर एरो हेड फर्किएको छ, त्यसैले एबी भनेर पढ्छौँ। र यो तल्लो भेक्टर जुन छ यसमा हामीले बीदेखि एमा एरो हेड फर्किएको छ, त्यो हुनाले यसलाई बिए भेक्टर भन्छौँ। अथवा अझ यसको नेगेटिभ भ्यालु भएको हुनाले यसरी यसलाई एबी भेक्टर भन्छौँ र यसलाई बिए भेक्टर भन्छौँ।
तर हाम्रो नेगेटिभ आएको हुनाले यसरी नेगेटिभ साइन राख्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यसरी एबी भन्ने एउटा भेक्टर छ र त्यसैको नेगेटिभ भेक्टर लेख्नु पर्यो भने त्यसको म्याग्निच्युड सेम हुन्छ तर डिरेक्सन ठ्याक्कै उल्टो हुन्छ। त्यो कुरा ख्याल गर्नुपर्छ है त भाइ बहिनीहरू। ल जहिले पनि नेगेटिभ भेक्टर भन्ने बित्तिकै हामीसँग कम्पेरिजन गर्नको लागि पोजिटिभ भेक्टर पनि हुनुपर्छ, पोजिटिभ भेक्टर पनि थाहा हुनुपर्छ र त्यसरी पोजिटिभ भेक्टरसँग हामीले भेक्टरलाई कम्पेयर गर्नुपर्ने हुन्छ, नेगेटिभ भेक्टरलाई। र त्यो दुईटाको कम्पेरिजन गर्दाखेरि कसरी गर्ने भन्दाखेरि एबी भन्ने जुन भेक्टर छ त्यसको म्याग्निच्युडसँग बिए भन्ने भेक्टरको पनि म्याग्निच्युड सेम हुन्छ तर डिरेक्सन ठ्याक्कै उल्टो हुन्छ। अर्थात् जस्तै कि मसँग एउटा भेक्टर छ ल यो भेक्टर छ, सपोज पिक्यू भन्ने एउटा भेक्टर छ भने अब यति नै म्याग्निच्युड भएको अर्को भेक्टर मैले लिन पर्यो। ल यति नै म्याग्निच्युड भएको मैले अर्को भेक्टर लिएँ तर यसको ठ्याक्कै डिरेक्सन उल्टो छ भने अब यसलाई यो पिक्यू भन्ने जुन भेक्टर छ हाम्रो त्यसको नेगेटिभ भेक्टर बिए हुन आउँछ। पिक्यू भन्ने हाम्रो पोजिटिभ भेक्टर छ र बिए भन्ने हाम्रो नेगेटिभ भेक्टर छ। हाम्रो पिक्यू र एबी जुन लिएको छ तिनीहरूको म्याग्निच्युड सेम हुन्छ तर डिरेक्सन ठ्याक्कै उल्टो हुन्छ। यसरी हामीले यो दुईवटा भेक्टरलाई रिप्रेजेन्ट गर्न सक्छौँ, एउटा पोजिटिभ एउटा नेगेटिभ। र हामीले के बुझ्नु पर्यो भन्दाखेरि भाइ बहिनीहरू नेगेटिभ भेक्टर भनेको त्यस्तो खालको भेक्टर जसको चाहिँ सेम म्याग्निच्युड हुन्छ तर डिरेक्सन अपोजिट हुन्छ। कसको भन्दा? दिएको भेक्टर भन्दा। र त्यसैलाई नै नेगेटिभ भेक्टर अफ द गिभन भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ। जस्तै कि मलाई एबी भन्ने भेक्टर दिएको छ भने त्यसको नेगेटिभ भेक्टर भनेको माइनस बिए भेक्टर भनेर हामीले भन्न सक्छौँ। ल अब यसलाई एबी भेक्टरलाई यसरी पनि म्याग्निच्युड सेम म्याग्निच्युड लेख्न सक्छौँ। यसरी म्याग्निच्युड सेम हुन्छ भनेर लेख्न सक्छौँ। तर हामीले अर्को के कुरा लेख्न सक्दैनौँ भन्दाखेरि एबी भेक्टर र बिए भेक्टर इक्वल हुन्छ भनेर लेख्न सक्दैनौँ। केवल म्याग्निच्युड चाहिँ इक्वल हुन्छ भनेर मात्र लेख्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, नझुक्किनु होला। ल यसमा के लेख्ने भन्दाखेरि नेगेटिभ भेक्टरमा जस्तै कि एबी भन्ने जुन भेक्टर छ यसको म्याग्निच्युड लिँदाखेरि यसरी लिन्छौँ र बिए भन्ने जुन भेक्टर छ नेगेटिभ भेक्टर र यसको म्याग्निच्युड हाम्रो सेम हुन्छ तर हामीले यो एबी भेक्टर इक्वल टु बिए भेक्टर हामीले लेख्न पाउँदैनौँ, नट इक्वल टु हुन्छ। यसरी यो सिम्बल भन्यो भने इक्वल टु भन्ने बुझाउँछ, यो सिम्बल इक्वललाई यसरी काटियो भने यसले नट इक्वल टु भन्ने बुझाउँछ है त भाइ बहिनीहरू। यो कुरा ख्याल गर्नु होला, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब नेगेटिभ भेक्टर अफ एबी भन्ने जुन भेक्टर छ नेगेटिभ भेक्टर एबी भन्ने भेक्टरको नेगेटिभ हामीले के गरी डिफाइन गर्ने रहेछौँ भन्दाखेरि एकदम सजिलो छ, केही गाह्रो छैन। एबी भन्ने जुन भेक्टर छ त्यसको नेगेटिभ भेक्टर भनेको त्यसलाई
बिएले रिप्रेजेन्ट गर्ने रहेछौँ। एबी भन्ने जुन भेक्टर छ त्यसलाई नेगेटिभ भेक्टरको रूपमा बिए भनेर यसरी लेख्ने रहेछौँ। ल बिए भनेको नेगेटिभ भेक्टर अफ एबी भेक्टर रहेछ। बिए भन्ने जुन भेक्टर छ यो चाहिँ नेगेटिभ भेक्टर अफ एबी भेक्टर। ल यसलाई कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि बिएलाई माइनस एबी भनेर पनि लेख्न सक्छौँ हामी। ल एकदम सजिलो छ, केही गाह्रो छैन। बिए भन्ने जुन भेक्टर छ यसलाई माइनस एबी भनेर पनि लेख्न सक्छौँ। केही गाह्रो छैन है भाइ बहिनीहरू। के कुरा बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि एबी भन्ने जुन भेक्टर छ त्यसको नेगेटिभ भनेको बिए भेक्टर हुने रहेछ। एबी भन्ने जुन भेक्टर छ यसको म्याग्निट्युड सेम हुन्छ बिए भन्ने भेक्टरको म्याग्निट्युडसँग, तर डिरेक्सन ठ्याक्कै उल्टो हुन्छ। यसरी यतातिर गइरहेको छ भने भेक्टर अर्को डिरेक्सनमा हुन्छ, यसरी अर्को डिरेक्सनमा हुन्छ, अपोजिट डिरेक्सनमा हुन्छ, म्याग्निट्युड सेम भए पनि। ल नेगेटिभ भेक्टर एकदम सजिलो छ भाइ बहिनीहरू। के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई एबी भन्ने कुनै एउटा भेक्टर छ भने त्यसको नेगेटिभ भेक्टर भनेको बिए हुने रहेछ र यही बिएलाई माइनस एबी भेक्टर पनि लेख्न सकिने रहेछ। ल एबी भन्ने सपोज मसँग एउटा भेक्टर छ भने यसको नेगेटिभ भेक्टर भनेको बिए हुने रहेछ। अर्थात् यो बिए भन्ने जुन भेक्टर छ यसैलाई हामी माइनस एबी भेक्टर भनेर लेख्न सक्ने रहेछौँ। ल बुझ्नुपर्ने कुरा यति नै हो, केही गाह्रो छैन भाइ बहिनीहरू, एकदम सजिलो छ। ल एबी भन्ने भेक्टर छ भने यसको नेगेटिभ भेक्टर भनेको बिए हुने रहेछ र बिए भेक्टरलाई यसरी माइनस एबी भेक्टर पनि हामीले लेख्न सक्छौँ र एबी भन्ने जुन भेक्टर छ त्यसको नेगेटिभ भेक्टर के हुने रहेछ बिए र यसलाई माइनस एबी पनि हामीले लेख्न सक्ने रहेछौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू, एकदमै सजिलो छ। ल यसरी नेगेटिभ भेक्टर हामीले डिफाइन गर्न सक्ने रहेछौँ। एकदम सजिलो छ। ल अब यसलाई ग्राफबाट हेरौँ है त कसरी हुने रहेछ त भन्ने कुरा। ग्राफमा हेरौँ नेगेटिभ भेक्टर कसरी लेख्न सकिने रहेछ भन्ने कुरा। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हामी ग्राफबाट हेरौँ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल मैले अब दुईवटा एक्सिस बनाउँछु, एक्स एक्सिस र वाइ एक्सिस। ल हामीसँग एक्स एक्सिस र वाइ एक्सिस छ। यसरी हामीले दुईवटा एक्सिस लियौँ। यतापट्टि हाम्रो एक्स एक्सिस छ, यतापट्टि एक्स प्राइम छ, त्यसै गरी यतातिर वाइ एक्सिस छ, यतातिर वाइ प्राइम छ र बिचमा हाम्रो ओरिजिन छ। ल अब मैले कुनै एउटा भेक्टर लिएँ, सपोज ओए भन्ने भेक्टरको भ्यालु -4 3 लिएँ भने अब यसको नेगेटिभ भेक्टर भनेको के हुन्छ भन्दाखेरि एओ हुन्छ। यो हाम्रो नेगेटिभ भेक्टर हुन्छ र एओ भनेको नेगेटिभ भेक्टर हुन्छ। ल अब यसलाई ग्राफमा देखाउँ। हाम्रो ओए भन्ने भेक्टरलाई ग्राफमा देखाउँदा हामीले के गर्नु पर्यो, -4 3 छ भनेको एक्स कम्पोनेन्ट हाम्रो
कति हुने भयो एक्स कम्पोनेन्ट नेगेटिभ हुने भयो -4 हुने भयो र वाइ कम्पोनेन्ट हाम्रो 3 हुने भयो। ल त्यो कुरालाई हामी ग्राफमा देखाउँछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल सुरुमा कति युनिट जान पर्यो भन्दाखेरि हामी 4 युनिट एक्स प्राइमतिर जानु पर्यो। र भाइ बहिनीहरूलाई यो कुरा थाहा हुनुपर्छ, यो भनेको यसले पोजिटिभ एक्सिस देखाउँछ, यो पनि पोजिटिभ एक्सिस देखाउँछ भने यो र यसले नेगेटिभ एक्सिस देखाउँछ। एक्स एक्सिस र वाइ एक्सिस एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी अब हामीले ओए को भ्यालु निकाल्नको लागि हामी एक्स कम्पोनेन्टको भ्यालु -4 छ, त्यसैले 1 2 3 4 युनिट यता आयौँ र 3 युनिट हाम्रो वाइ कम्पोनेन्टको भ्यालु छ, त्यसरी 1 2 3। ल हामीले यहाँसम्म चाहिँ आउँदाखेरि यसरी ओरिजिनदेखि यहाँसम्म आउँदाखेरि ओए को भ्यालु चाहिँ हामीले कति पाउने रहेछौँ भन्दाखेरि -4 3। ल ओए भनेपछि डिरेक्सन ओरिजिनदेखि एसम्म जानु पर्यो। ल ओए को भ्यालु कति हुने रहेछ हाम्रो -4 3। अब हाम्रो अर्को भ्यालु छ ओए भनेको हाम्रो पोजिटिभ भेक्टरको रूपमा लियौँ यसलाई भने अब यसको ठ्याक्कै नेगेटिभ भेक्टर भनेको एओ हुन्छ, अर्थात् एओ र यसलाई हामीले -ओए पनि लेख्न सक्छौँ, -ओए भेक्टर लेख्न सक्छौँ। -ओए भनेको -4 3 छ भने अब यसको भ्यालु माइनस इन्टु माइनस गर्दा 4 भयो, +4 भयो, -3 हुने रहेछ। ल हाम्रो एओ भेक्टरको भ्यालु कति हुने रहेछ 4 -3 हुने रहेछ, अर्थात् अब एक्स कम्पोनेन्ट हाम्रो पोजिटिभ छ भनेपछि यो एक्सिसमा हेर्नु पर्यो हामीले, यो एक्सिसमा कति युनिट 4 युनिट भ्यालु हेर्नु पर्यो, 1 2 3 4 युनिट। त्यसै गरी अब 3 युनिट हाम्रो वाइ कम्पोनेन्टको भ्यालु नेगेटिभमा छ, 3 युनिट अब तल हेर्नु पर्यो 1 2 3। ल भनेपछि यो पोइन्टमा चाहिँ यो पोइन्टसम्ममा चाहिँ यसको म्याग्निच्युड हुने रहेछ, यहाँदेखि यहाँसम्म। ल भाइ बहिनीहरू केही गाह्रो छैन है त। ल यहाँदेखि यहाँसम्म यसरी एउटा पोइन्ट माने बी भन्ने पोइन्ट र अहिले हाम्रो भेक्टर ओबी छ, अर्थात् एओ जुन भेक्टर निकालेका छौँ त्यसैलाई हामीले ओबी भेक्टर भनेर यसरी सपोज गर्न सक्छौँ। र यसको भ्यालु कति छ भन्दाखेरि हाम्रो 4 युनिट एक्स एक्सिसतिर र -3 युनिट वाइ ड्यास एक्सिसतिर। ल यसरी हामीले यसलाई ग्राफमा देखाउन सक्ने रहेछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीले नेगेटिभ भेक्टरलाई रिप्रेजेन्ट गर्न सक्ने रहेछौँ। ल हामीले बुझ्नै पर्ने कुरा भनेको जस्तै कि ओए भन्ने एउटा भेक्टर दिएको छ हामीलाई -4 3 भने अब ओए भन्ने भेक्टरको नेगेटिभ भेक्टर भनेको के हुने रहेछ भन्दाखेरि एओ हुने रहेछ र यो हाम्रो नेगेटिभ भेक्टर हो र यो नेगेटिभ भेक्टर हो भने अब यसैलाई -ओए भेक्टर पनि लेख्न सकिने रहेछ। एओ भेक्टरलाई -ओए भेक्टर पनि लेख्न सकिने रहेछ। यो कुरा ख्याल गर्नु होला है भाइ बहिनीहरू। ल यति कुरा बुझिसकेपछि एकदम सजिलो छ नेगेटिभ भेक्टरलाई बुझ्न, केही गाह्रो छैन। हामीले के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि सपोज ओपी भन्ने एउटा
भेक्टर हामीलाई दिएको छ, ओपी भन्ने पोजिसन भेक्टर हामीसँग छ भने अब यसको नेगेटिभ भनेको पिओ भेक्टर हुने रहेछ। नेगेटिभ भेक्टर भनेको पिओ भेक्टर हुने रहेछ र यसलाई माइनस ओपी भेक्टर भनेर पनि हामीले लेख्न सक्ने रहेछौँ। एकदम सजिलो छ, केही गाह्रो छैन है भाइ बहिनीहरू। यो हाम्रो पोजिसन भेक्टर हो। पोजिसन भेक्टर र ओपी भन्ने हामीलाई पोजिसन भेक्टर दिएको छ भने अब यसको नेगेटिभ भेक्टर भनेको चाहिँ पिओ हुने रहेछ र यसैलाई पिओ भन्ने भेक्टरलाई हामीले माइनस ओपी लेख्ने रहेछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। हामीलाई जुनसुकै भेक्टर दियोस्, जस्तै कि मलाई एबी भन्ने एउटा भेक्टर दियो भने अब यसको नेगेटिभ भेक्टर भनेको बिए हुने रहेछ र यही यो हाम्रो नेगेटिभ भेक्टर हो र यही बिए भन्ने भेक्टरलाई हामीले माइनस एबी भन्ने भेक्टर लेख्न सक्ने रहेछौँ। त्यसै गरी हामीलाई स्मल ए भेक्टर दिएको छ भने यसको नेगेटिभ भेक्टर भनेको माइनस ए भेक्टर हुन्छ। ल, यो हामीलाई दिएको भेक्टर हो। गिभन भेक्टर छ भने यसको नेगेटिभ भेक्टर भनेको ए को नेगेटिभ भेक्टर भनेको माइनस ए हुने रहेछ। ल, माइनस ए भनेको नेगेटिभ भेक्टर अफ ए भेक्टर, ए भेक्टरको नेगेटिभ भेक्टर हुने रहेछ। ल, यति कुरा हामीले नेगेटिभ भेक्टरमा बुझ्नुपर्छ है त। केही गाह्रो छैन भाइ बहिनीहरू, एकदमै सजिलो छ। ल, यसरी कुनै एउटा भेक्टर दियो भने त्यसको नेगेटिभ भेक्टर कसरी लेख्ने मैले सिकाइसकेँ। एबी भन्ने भेक्टर दियो भने त्यसको नेगेटिभ भेक्टर माइनस एबी हुने रहेछ फाइनल्ली, अर्थात् बिए भनेर भेक्टर लेख्न सक्ने रहेछौँ। जस्तै कि ए भन्ने भेक्टर दियो भने त्यसको नेगेटिभ भेक्टर भनेको माइनस ए भेक्टर हुने रहेछ। यति कुरा हामीले ख्याल गर्नुपर्छ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। हामीलाई जुन भेक्टर दिएको छ, सपोज मलाई पी भन्ने भेक्टर, स्मल पी भन्ने एउटा भेक्टर दियो भने त्यसको नेगेटिभ भेक्टर भनेको माइनस पी भेक्टर हुने रहेछ। ल, यति कुरा हामीले नेगेटिभ भेक्टरमा बुझ्नुपर्ने हुन्छ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यो भेक्टर भइसकेपछि अब हामी सेकेन्ड नम्बरमा जान्छौँ। सेकेन्ड नम्बरमा हाम्रो के छ भन्दाखेरि इक्वल एन्ड अनइक्वल भेक्टर छ। इक्वल एन्ड अनइक्वल भेक्टर्स भनेर दिएको छ। एकदम सजिलो छ, यो पनि केही गाह्रो छैन, एकदमै सजिलो छ भाइ बहिनीहरू। ल, हेरौँ है त। ल, इक्वल एन्ड अनइक्वल भेक्टर। ल, अब कस्तो खालको भेक्टरलाई चाहिँ इक्वल भन्ने भन्दाखेरि दुईवटा भेक्टर हुनु पऱ्यो हामीलाई कम्पेयर गर्नको लागि। हामी किनभने हामी कम्पेरिजन पढ्दैछौँ भेक्टरहरूको, त्यो हुने हुनाले हामीलाई दुईवटा भेक्टर चाहिन्छ र दुईवटा भेक्टर इक्वल भेक्टर त्यति बेला हुन्छन् जति बेला यसको म्याग्निच्युड पनि सेम हुन्छ र डिरेक्सन पनि सेम हुन्छ। त्यति बेला नै हामीले दुईवटा भेक्टरलाई इक्वल भेक्टर भनेर भन्न सक्छौँ। र अनइक्वल भेक्टर भनेको द भेक्टर व्हिच आर नट इक्वल आर कल्ड अनइक्वल भेक्टर। जुन भेक्टरहरू इक्वल छैनन् त्यसलाई हामी अनइक्वल भेक्टर भनेर भन्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। इक्वल भेक्टर भन्ने बित्तिकै त्यस्तो खालको दुईवटा भेक्टर जसको म्याग्निच्युड पनि सेम छ र डिरेक्सन पनि सेम छ। यो दुईवटा भेक्टरमा सेम म्याग्निच्युड र सेम डिरेक्सन भयो भने त्यस्तो खालको भेक्टरलाई हामी इक्वल भेक्टर भन्छौँ। ल, यसलाई लेखौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, एकदमै सजिलो छ। टु भेक्टर्स आर said to be equal if they have the same magnitude
एन्ड इन द सेम डिरेक्सन। ल भन्नुको मतलब दुईवटा भेक्टरलाई इक्वल भेक्टर त्यति बेला भनिन्छ जति बेला तिनीहरूको म्याग्निच्युड सेम हुन्छ र दुवै एउटै डिरेक्सनमा हुन्छन् अथवा दुईटैको सेम डिरेक्सन हुन्छ। ल यो हाम्रो इक्वल भेक्टरको डिफिनेसन भयो। र अनइक्वल भेक्टर भनेको कस्तो खालको भेक्टर भन्दाखेरि द भेक्टर्स which are not equal are called unequal vectors भनेर भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसलाई इक्जाम्पलबाट बुझौँ अझ सजिलो हुन्छ। द इक्वल भेक्टर भनेको के रहेछ त भन्दाखेरि सेम म्याग्निच्युड र डिरेक्सन दुवै भेक्टरको सेम भएको हुने रहेछ। सपोज मैले एबी भन्ने एउटा भेक्टर बनाएँ, एबी भन्ने एउटा भेक्टर लिएँ र मैले अर्को पनि भेक्टर लिएँ डी भन्ने पनि अर्को भेक्टर लिएँ र दुवै भेक्टरको म्याग्निच्युड सेम र डिरेक्सन पनि सेम भयो भने यस्तो खालको भेक्टरलाई हामी इक्वल भेक्टर्स भनेर भन्छौँ। र अहिले मैले लिएको यो जुन भेक्टर छ एबी र सिडीको सेम म्याग्निच्युड छ, उति नै म्याग्निच्युड छ र डिरेक्सन पनि एउटै छ, डिरेक्सन पनि एकैतिर छ। यसरी सेम म्याग्निच्युड र सेम डिरेक्सन एउटै डिरेक्सनमा भयो भने यस्तो खालको भेक्टरलाई हामी इक्वल भेक्टर भनेर भन्छौँ। र अनइक्वल भेक्टर हुनको लागि जुन चाहिँ भेक्टर इक्वल छैन त्यसैलाई अनइक्वल भेक्टर भन्छौँ, अथवा हाम्रो म्याग्निच्युड सेम भएन भने पनि हामीले त्यसलाई अनइक्वल भेक्टर भनेर भन्छौँ। ल अब अनइक्वल भेक्टर पनि कस्तो हुन्छ भनेर हेरिहालौँ। जस्तै कि मसँग PQ भन्ने एउटा भेक्टर छ, त्यसै गरी RS भन्ने अर्को भेक्टर छ र XY भन्ने पनि अर्को भेक्टर छ भने यो चाहिँ हाम्रो अनइक्वल भेक्टर हुने भयो। र अनइक्वल भेक्टर भन्ने बित्तिकै म्याग्निच्युड सेम नभएको र डिरेक्सन पनि एउटै डिरेक्सनमा नभएको भनेर बुझ्न सक्छौँ। र अथवा जुन भेक्टरहरू इक्वल छैनन् त्यसैलाई अनइक्वल भेक्टर भनेर पनि भन्न सकिन्छ। र इक्वल भेक्टरमा हामीले बुझ्नै पर्ने कुरा भनेको दुईवटा भेक्टरलाई त्यति बेला मात्र हामी इक्वल भन्छौँ जति बेला यिनीहरूको म्याग्निच्युड सेम हुनु पर्यो र सेम डिरेक्सनमा भेक्टरहरू हुनु पर्यो भनेर बुझ्नुपर्ने हुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। इक्वल भेक्टर भनेको भाइ बहिनीहरू के ख्याल गर्नु होला भने म्याग्निच्युड सेम हुने र डिरेक्सन पनि सेम हुने। त्यसै गरी अनइक्वल भेक्टर भनेको जुन चाहिँ भेक्टर इक्वल छैन त्यसैलाई अनइक्वल भेक्टर भन्छौँ, अथवा म्याग्निच्युड र डिरेक्सन सेम नभएको जुन भेक्टर छ त्यसलाई हामी अनइक्वल भेक्टर भनेर भन्छौँ। ल अब यो फिगरमा हाम्रो एबी एन्ड सिडी आर इक्वल भेक्टर्स भनेर भन्छौँ भने त्यसै गरी यो फिगर जुन हामीलाई दिएको छ यो फिगरमा पिक्यू त्यसै गरी आरएस र एक्सवाई भनेको
इक्वल भेक्टर्स हुन्। त्यसै गरी यो फिगर जुन छ यसमा एबी र सिडी भनेको इक्वल भेक्टर हुन्। ल यसरी हामीले इक्वल भेक्टर र अनइक्वल भेक्टर छुट्याउन सक्छौँ। र अनइक्वल किन भनिन्छ भन्दाखेरि अनइक्वल भेक्टर किन भनिन्छ भन्दाखेरि म्याग्निच्युड र डिरेक्सन डिफ्रेन्ट हुने हुनाले, बिकज दे ह्याभ डिफ्रेन्ट म्याग्निच्युड एन्ड डिरेक्सन। ल अनइक्वल भेक्टर हुँदाखेरि के हुने रहेछ, म्याग्निच्युड र डिरेक्सन डिफ्रेन्ट हुने रहेछ, सेम नहुने रहेछ। ल यसरी इक्वल र अनइक्वल भेक्टर पनि हामीले छुट्याउन सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। र यो पछि अब हामी थर्ड भेक्टरमा जान्छौँ। र हाम्रो थर्ड भेक्टरमा लाइक र अनलाइक भेक्टर छ। ल अब हामी लाइक र अनलाइक भेक्टर भनेको कस्तो खालको भेक्टर हो भनेर बुझ्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र हाम्रो थर्ड नम्बरमा लाइक एन्ड अनलाइक भेक्टर्स भनेर दुईवटा भेक्टरलाई हामीले कम्पेयर गर्न सक्छौँ, लाइक भेक्टर र अनलाइक भेक्टर भनेर। ल अब लाइक भेक्टर भनेको त्यस्तो खालको भेक्टर यदि तिनीहरूको डिरेक्सन सेम छ र म्याग्निच्युड इक्वल हुन पनि सक्छ र नहुन पनि सक्छ। त्यस्तो खालको भेक्टरहरूलाई हामीले लाइक भेक्टर भनेर भन्छौँ। अर्थात् सेम डिरेक्सन हुनु पर्यो तर म्याग्निच्युड इक्वल हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो कुरा हामीले थाहा पाउनुपर्छ लाइक भेक्टर हुनको लागि। र अनलाइक भेक्टर भनेको त्यस्तो खालको भेक्टर जसको चाहिँ डिरेक्सन सेम हुँदैन। सेम डिरेक्सनमा भएन भने हामीले त्यस्तो खालको भेक्टरलाई अनलाइक भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। लाइक भेक्टर हुनको लागि के हुनु पर्यो, एउटै डिरेक्सन हुनु पर्यो, सेम डिरेक्सन हुनु पर्यो। तर म्याग्निच्युड इक्वल हुन पनि सक्छ, नहुन पनि सक्छ। मेन लाइक भेक्टर र अनलाइक भेक्टर छुट्याउनको लागि डिरेक्सनलाई हेर्ने। डिरेक्सन यदि सेम छ भने त्यसलाई लाइक भेक्टर भन्छौँ, यदि डिरेक्सन अपोजिट छ भने त्यसलाई हामी अनलाइक भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब यसलाई लेखौँ है त, कसरी डिफाइन गर्न सकिने रहेछ भन्दाखेरि द भेक्टर्स आर said to be like vectors if they have the same direction and their magnitude may or may not be equal। ल यसरी हामीले डिफाइन गर्न सक्ने रहेछौँ लाइक भेक्टरलाई। त्यस्तो खालको भेक्टरलाई लाइक भेक्टर भन्ने रहेछौँ यदि तिनीहरूको डिरेक्सन सेम छ तर म्याग्निच्युड सेम हुन पनि सक्यो, नहुन पनि सक्यो। यस्तो खालको भेक्टरलाई हामीले लाइक भेक्टर भनेर भन्ने रहेछौँ। र अनलाइक भेक्टर भनेको कस्तो खालको भेक्टर भन्दाखेरि त्यस्तो खालको भेक्टर जसको डिरेक्सन सेम छैन। द भेक्टर्स
which don't have the same direction are called unlike भेक्टर्स भनेर यसरी हामीले डिफाइन गर्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। लाइक भेक्टर भन्ने बित्तिकै के सम्झिनु पऱ्यो भन्दाखेरि लाइक भेक्टर भन्ने बित्तिकै दुईवटा भेक्टरको सेम डिरेक्सन छ भनेर बुझ्नु पऱ्यो र यसको म्याग्निच्युड सेम अथवा इक्वल हुन नि सक्छ नहुन नि सक्छ, त्यसले केही फरक परेन। विशेष रूपमा एउटै डिरेक्सन छ कि छैन भनेर हामीले लाइक भेक्टरमा हेर्छौँ र अनलाइक भेक्टरमा हामीले के हेर्छौँ भन्दाखेरि तिनीहरूको डिरेक्सन सेम छ कि छैन भनेर हेर्छौँ। यदि डिरेक्सन सेम भएन भने रहेछ भने हामीले त्यस्तो खालको भेक्टरलाई अनलाइक भेक्टर भनेर भन्छौँ। ल यसलाई बुझ्न फिगर बनाएर बुझौँ, एकदम सजिलो हुन्छ लाइक भेक्टरलाई बुझ्नको लागि। जस्तै कि मसँग एबी भन्ने एउटा भेक्टर छ, त्यसै गरी सिडी भन्ने अर्को भेक्टर छ, त्यसै गरी इएफ भन्ने अर्को भेक्टर छ, अर्को भेक्टर छ र यो सबै भेक्टरमा एबी त्यसै गरी सिडी र इएफ यो तिनैवटा भेक्टरको डिरेक्सन एकैतिर छ अथवा सेम डिरेक्सनमा छ भनेको यसरी एउटै डिरेक्सनमा यो तीनवटा भेक्टरहरू रहेको छ र यस्तो खालको भेक्टरलाई हामीले के भन्छौँ, लाइक भेक्टर भनेर भन्छौँ। ल यसरी एबी सिडी र इएफ जुन भेक्टर दिएको छ हामीलाई यसको डिरेक्सन सेम छ, यसको म्याग्निच्युड फरक छ तर यसको डिरेक्सन एउटै छ र यस्तो खालको भेक्टरलाई हामी लाइक भेक्टर भनेर भन्छौँ। र अब अनलाइक भेक्टरको इक्जाम्पल हेरौँ है त। अनलाइक भेक्टर भनेको कस्तो भन्दाखेरि डिफ्रेन्ट डिरेक्सन हुने। जस्तै कि मसँग एउटा भेक्टर छ पिक्यू भन्ने एउटा भेक्टर छ जसको डिरेक्सन यतातिर छ। त्यसै गरी अर्को भेक्टर मसँग आरएस भन्ने भेक्टर छ, यसको डिरेक्सन यतातिर छ र मसँग अर्को पनि भेक्टर छ एक्स वाई, यसको डिरेक्सन यतातिर छ। ल यसरी डिरेक्सनहरू डिफ्रेन्ट भयो भने त्यस्तो खालको भेक्टरलाई हामी के भन्छौँ, अनलाइक भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल लाइक भेक्टर भन्ने बित्तिकै के सम्झनु पऱ्यो भन्दाखेरि त्यस्तो खालको भेक्टर जसको चाहिँ डिरेक्सन सेम छ र म्याग्निच्युड सेम हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसले केही फरक पर्दैन, त्यस्तोलाई लाइक भेक्टर भन्छौँ। र अनलाइक भेक्टर भनेको जसको डिरेक्सन सेम छैन, सेम डिरेक्सन अथवा डिफ्रेन्ट डिरेक्सन भएको जुन भेक्टरहरू छ त्यसलाई हामी अनलाइक भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो फिगरमा हेरौँ है त। यो फिगरमा एबी भन्ने जुन भेक्टर छ, त्यसै गरी सिडी भन्ने अर्को भेक्टर छ र इएफ भन्ने जुन भेक्टर छ, यिनीहरू आर लाइक भेक्टर्स। यो सबै लाइक भेक्टर्सहरू हुन्। त्यसै गरी यो फिगरमा पिक्यू भन्ने भेक्टर, त्यसै गरी एसआर भन्ने भेक्टर र एक्स वाई भन्ने जुन भेक्टर छ, यिनीहरू आर अनलाइक
भेक्टर्सहरू हुन्। ल यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी लाइक भेक्टर र अनलाइक भेक्टर हामीले डिफाइन गर्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा बुझिसकेपछि अब हामी चौथो नम्बरमा रहेको प्यारलल एन्ड कोलिनियर भेक्टरको बारेमा चर्चा गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। र प्यारलल र कोलिनियर भेक्टर डिफाइन गर्नको लागि हामीले प्यारलल एन्ड कोलिनियर भेक्टर्स भनेर डिफाइन गर्नको लागि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि यदि तिनीहरूको त्यो दुईवटा भेक्टरको सेम डिरेक्सन अथवा अपोजिट डिरेक्सन छ भने त्यसलाई प्यारलल भेक्टर भनेर हामीले भन्छौँ। र सिम्पल छ बुझ्नलाई। जसरी तपाईँहरूले प्यारलल लाइन बनाउनुहुन्छ त्यसै गरी भेक्टरहरू पनि प्यारलल हुन्छन् र यिनीहरूको डिरेक्सन सेम हुन पनि सक्छ अथवा अपोजिट डिरेक्सनमा पनि यिनीहरू हुन सक्छन्। एकदम सजिलो छ, त्यस्तो केही गाह्रो छैन। र कोलिनियर भेक्टर भनेको दुई तीनवटा भेक्टर एउटै लाइनमा पर्यो भने त्यस्तो खालको भेक्टरलाई हामी कोलिनियर भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। प्यारलल भेक्टर हुनको लागि के हुनु पर्यो भन्दाखेरि डिरेक्सन सेम हुन पनि सक्यो र अपोजिट डिरेक्सन हुन पनि सक्यो। कुनै एउटा भेक्टर छ हामीसँग र अर्को भेक्टरको डिरेक्सन सेम हुन पनि सक्छ र डिरेक्सन अपोजिट पनि हुनसक्छ। त्यस्तो खालको भेक्टरलाई हामी प्यारलल भेक्टर भन्छौँ। भने कोलिनियर भेक्टर भनेको चाहिँ एउटै लाइनमा भेक्टरहरू पर्यो भने त्यस्तो खालको भेक्टरलाई हामी कोलिनियर भेक्टर भनेर भन्छौँ। ल यसलाई लेखौँ त। एकदम सजिलो छ भाइ बहिनीहरू, लेखेपछि अझ राम्रोसँग बुझिन्छ। ल द भेक्टर्स आर said to be parallel if they have the same or opposite in direction to each other। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यस्तो खालको भेक्टरलाई हामी प्यारलल भेक्टर भन्छौँ। र यसको इक्जाम्पल हेरौँ है त। कसरी प्यारलल भेक्टर छुट्याउने रहेछ भन्दाखेरि सपोज मसँग एउटा भेक्टर छ ए बी भन्ने एउटा भेक्टर छ। यसको डिरेक्सन यतातिर छ, एदेखि बीतिर यसको डिरेक्सन छ। त्यसै गरी मसँग अर्को पनि भेक्टर छ सिडी भन्ने भेक्टर र यसको डिरेक्सन डीदेखि सीतिर छ। र अर्को पनि भेक्टर मैले लिएँ इएफ भन्ने भेक्टर, यसको डिरेक्सन ईदेखि एफतिर छ भने यस्तो खालको भेक्टरहरूलाई हामीले प्यारलल भेक्टर भनेर भन्न सक्छौँ। ल प्यारलल भेक्टरमा के सम्झिनु पर्यो भन्दाखेरि भाइ बहिनीहरू एकदम सजिलो छ, केही गाह्रो छैन। प्यारलल भेक्टर हुनको लागि सेम अथवा अपोजिट डिरेक्सन हुनु पर्यो। ल अहिले एबी भन्ने जुन भेक्टर छ र इएफ भन्ने जुन भेक्टर छ त्यसको डिरेक्सन सेम छ, तर एबी भेक्टर र डिसी भेक्टरको डिरेक्सन ठ्याक्कै उल्टो छ। ल
यसरी भेक्टरहरू आयो भने हामीले यसलाई प्यारलल भेक्टर भनेर भन्ने रहेछौँ। ल अब कोलिनियर भेक्टर भनेको कस्तो भन्दाखेरि यदि प्यारलल भेक्टरहरू एउटै लाइनमा पर्यो भने त्यसैलाई हामी कोलिनियर भेक्टर भनेर भन्छौँ। ल यसलाई पनि लेखौँ, एकदम सजिलो छ। द प्यारलल vectors are said to be collinear if they lie on the same line, अर्थात् एउटै लाइनमा पर्ने प्यारलल भेक्टरहरूलाई हामीले कोलिनियर भेक्टर भनेर भन्ने रहेछौँ। एकदम सजिलो छ। ल यसलाई बुझ्नको लागि म फिगर बनाउँछु, भाइ बहिनीहरू यसलाई ध्यान दिएर हेर्नु होला। एकदम सजिलो छ, केही पनि गाह्रो छैन। ल अब एउटै लाइनमा भेक्टरहरू पर्नु पर्यो भनेपछि यसरी एउटा लाइन बनाएँ मैले। ल यो एउटा लाइन भयो, एल र एन, एल र एन भन्ने एउटा लाइन मैले लेखेँ। र अब एउटै लाइनमा के पर्नु पर्यो भन्दाखेरि प्यारलल भेक्टरहरू पर्नु पर्यो र त्यसैलाई नै हामीले कोलिनियर भेक्टर भनेर भन्छौँ। ल यो हाम्रो एलएन भन्ने एउटा लाइन छ, त्यसमा एलएम भन्ने एउटा भेक्टर छ, एलएम भन्ने एउटा भेक्टर छ, एलएम। त्यसै गरी एमपी भन्ने अर्को भेक्टर छ र पी के भन्ने अर्को भेक्टर छ र केएन भन्ने अर्को भेक्टर छ। यसरी प्यारलल भेक्टरहरू एउटै लाइनमा पर्यो भने त्यस्तो खालको जुन भेक्टर छ त्यसलाई नै हामी कोलिनियर भेक्टर भनेर भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि कोलिनियर भेक्टर हुनको लागि एउटै लाइनमा भेक्टरहरू पर्नु पर्यो र यस्तो खालको भेक्टरलाई हामी कोलिनियर भेक्टर भनेर भन्छौँ। ल केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदम सजिलो छ। कोलिनियर भेक्टर हुनको लागि एउटै लाइनमा प्यारलल भेक्टरहरू छ भने त्यस्तो खालको भेक्टरलाई हामी के भन्छौँ, कोलिनियर भेक्टर भन्छौँ। र मैले एलएन भन्ने एउटा लाइन लेखेँ भने अब यसमा एलएम भन्ने एउटा भेक्टर छ, त्यसै गरी एमपी भन्ने अर्को भेक्टर छ, त्यसै गरी पीके भन्ने अर्को भेक्टर छ र केएन भन्ने अर्को भेक्टर छ र यिनीहरू एउटै लाइनमा छ, त्यसैले यिनीहरूलाई कोलिनियर भेक्टर भनेर भन्न सक्छौँ। ल एकदम सजिलो छ। र यो फिगरमा हाम्रो के छ भन्दाखेरि द भेक्टर्स एलएम भन्ने एउटा भेक्टर छ, त्यसै गरी एमपी भन्ने अर्को भेक्टर छ, पीके भन्ने अर्को भेक्टर छ र केएन भन्ने अर्को भेक्टर छ। ल यो सबै लाई अन द सेम लाइन भनेको एउटै लाइनमा यो भेक्टरहरू परेको छ, त्यसैले सो दे आर कोलिनियर भेक्टर भनेर हामीले भन्छौँ। ल त्यसैले यसलाई कोलिनियर भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। जस्तै कि प्यारलल भेक्टर हुनलाई के हुनु पर्यो भन्दाखेरि सेम डिरेक्सन अथवा अपोजिट डिरेक्सन हुनु पर्यो। यसरी त्यस्तो खालको भेक्टरलाई प्यारलल भेक्टर भन्छौँ। र
कोलिनियर भेक्टर हुनको लागि प्यारलल भेक्टरहरू एउटै लाइनमा पर्नु पर्यो। कोलिनियर भेक्टर हुनको लागि प्यारलल लाइनहरू एउटै लाइनमा यसरी पर्यो भने त्यसलाई हामी कोलिनियर भेक्टर भनेर भन्ने रहेछौँ। ल यो कुरा बुझिसकेपछि अब हाम्रो भेक्टरको कम्पेरिजनमा लास्टमा परपेन्डिकुलर अथवा अर्थोगोनल भेक्टर छ त्यसलाई पनि बुझौँ। ल बी नम्बरमा हाम्रो परपेन्डिकुलर और अर्थोगोनल भेक्टर भनेर छ। र परपेन्डिकुलर अथवा अर्थोगोनल भेक्टर भनेको कस्तो खालको भेक्टर भन्दाखेरि यदि दुईवटा भेक्टरहरू एक आपसमा इन्टरसेक्ट हुँदाखेरि एक आपसमा काटिँदाखेरि 90 डिग्री बन्यो भने त्यस्तो खालको भेक्टरलाई हामी के भन्छौँ? अर्थोगोनल अथवा परपेन्डिकुलर भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र के बुझ्नु पर्यो भन्दाखेरि यदि दुईवटा भेक्टर एक आपसमा भेट्दाखेरि एक आपसमा कट हुँदाखेरि इन्टरसेक्ट हुँदाखेरि तिनीहरूले 90 डिग्री बनाए भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो दुईवटा भेक्टरहरू अर्थोगोनल छन् अथवा परपेन्डिकुलर छन् भनेर बुझ्नुपर्छ। ल यसलाई लेखौँ है त भाइ बहिनीहरू, के भन्न खोजेको यसलाई लेखेपछि अझ क्लियर हुन्छ। टु vectors are said to be perpendicular अथवा orthogonal or orthogonal if they intersect at right angle to each other। ल दुईवटा भेक्टरलाई हामीले परपेन्डिकुलर अथवा अर्थोगोनल भेक्टर कतिखेर भन्ने रहेछौँ भन्दाखेरि यदि त्यो दुईवटा भेक्टर इन्टरसेक्ट हुँदाखेरि राइट एङ्गल बन्यो भने अर्थात् 90 डिग्री बन्यो भने त्यो भेक्टरहरूलाई हामीले अर्थोगोनल अथवा परपेन्डिकुलर भेक्टर भनेर भन्ने रहेछौँ। ल यो कसरी हुन्छ भन्ने कुरा अब फिगरबाट देखाउँछौँ म तपाईँहरूलाई। जस्तै कि मसँग एउटा एबी भन्ने एउटा भेक्टर छ र अर्को मसँग सिडी भन्ने अर्को एउटा भेक्टर छ। एबी भन्ने मैले भेक्टर लिएँ र अर्को सिडी भन्ने भेक्टर मैले यसरी लिएँ भने ल सिडी भन्ने अर्को एउटा भेक्टर लिएँ भने यो दुईटा एक आपसमा भेट हुँदाखेरि यहाँ 90 डिग्री एङ्गल बन्यो भने हामीले एबी र सिडी भेक्टर अर्थोगोनल अथवा परपेन्डिकुलर टु इच अदर छन् भनेर भन्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो फिगरमा के छ भन्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि द भेक्टर्स एबी एन्ड सिडी आर इन्टरसेक्टेड एट 90 डिग्रीमा इन्टरसेक्टेड छ। त्यसैले सो दे आर अर्थोगोनल और परपेन्डिकुलर टु इच अदर भनेर हामीले भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अर्थोगोनल अथवा परपेन्डिकुलर भेक्टर भनेको यदि दुईवटा भेक्टर एक आपसमा भेट हुँदाखेरि इन्टरसेक्ट हुँदाखेरि त्यहाँ 90 डिग्री बन्यो भने
त्यसैलाई हामी अर्थोगोनल अथवा परपेन्डिकुलर भेक्टर भनेर भन्न सक्छौँ। एकदम सजिलो छ। ल यसरी हामीले कम्पेरिजन अफ भेक्टरमा नेगेटिभ भेक्टर, त्यसै गरी इक्वल एन्ड अनइक्वल भेक्टर, लाइक एन्ड अनलाइक भेक्टर, प्यारलल एन्ड कोलिनियर भेक्टर र परपेन्डिकुलर अथवा अर्थोगोनल भेक्टरको बारेमा चर्चा गऱ्यौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीले यो भिडियोमा आज कम्पेरिजन अफ भेक्टर अन्तर्गत 5वटा भेक्टरको बारेमा चर्चा गरेका छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, एकदम ध्यान दिएर यसलाई बुझ्नु होला। ल अब मैले के गरेँ त आज यो भिडियोमा के कुरा हामीले सिक्यौँ भन्ने कुरा अब फेरि एकचोटि रिभाइज गराउँछु भाइ बहिनीहरूलाई। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हामीले आज विशेष गरेर कम्पेरिजन अफ भेक्टर पढ्यौँ र भेक्टरहरू कम्पेरिजन गर्नको लागि हामीलाई जहिले पनि 2 अथवा 2भन्दा बढी भेक्टरहरू थाहा हुनुपर्छ। यो कुरा ख्याल गर्नुलाई भाइ बहिनीहरू, जहिले पनि भेक्टर कम्पेयर गर्नको लागि 2 वा 2भन्दा बढी भेक्टर हामीलाई थाहा हुनुपर्छ। ल कम्पेरिजन अफ भेक्टरमा हामीले 5वटा भेक्टरको बारेमा चर्चा गऱ्यौँ आज। पहिलो हाम्रो नेगेटिभ भेक्टर, त्यसै गरी दोस्रो इक्वल एन्ड अनइक्वल भेक्टर, तेस्रो लाइक एन्ड अनलाइक भेक्टर, चौथो प्यारलल एन्ड कोलिनियर भेक्टर र पाँचौँमा परपेन्डिकुलर अर अर्थोगोनल भेक्टरको बारेमा हामीले विशेष रूपमा चर्चा गऱ्यौँ। र यसमा हामीले पहिलो भेक्टर भनेको नेगेटिभ भेक्टरको रूपमा चर्चा गऱ्यौँ र एकदम सजिलो छ। नेगेटिभ भेक्टरमा एउटै कुरा मात्र सम्झिए पुग्छ। जस्तै कि ए भन्ने भेक्टर मसँग छ भने यसको नेगेटिभ भेक्टर भनेको माइनस ए भेक्टर हुन्छ भनेर सम्झिनु पर्यो है त भाइ बहिनीहरू। ल यति कुरा बुझ्यो भने नेगेटिभ भेक्टरको कुरा सकिन्छ। अर्थात् म्याग्निच्युड सेम भए पनि डिरेक्सन अपोजिट हुन्छ भनेर बुझ्नु पर्यो। नेगेटिभ भेक्टरमा नेगेटिभ भेक्टर भन्ने बित्तिकै जस्तै कि एबी भन्ने भेक्टर छ भने अब म्याग्निच्युड सेम तर डिरेक्सन नेगेटिभ। एबी भन्ने भेक्टर छ तर यसको डिरेक्सन अपोजिट छ, माइनसले यसरी नेगेटिभ भेक्टर जनाउँछ। एबी भन्ने जुन भेक्टर छ हाम्रो, त्यसको नेगेटिभ भेक्टर भनेको माइनस एबी हुने रहेछ। एबी भन्ने भेक्टरको नेगेटिभ भेक्टर भनेको माइनस एबी हुने रहेछ। यति कुरा बुझ्यौँ भने हामीले नेगेटिभ भेक्टर भनेको बुझ्छौँ। एकदम सजिलो छ। जस्तै कि मसँग ए भन्ने भेक्टर छ भने यसको नेगेटिभ भेक्टर भनेको माइनस ए भेक्टर हुन्छ। यति कुरा हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हामीले बुझ्नै पर्ने कुरा भनेको नेगेटिभ भेक्टरमा यसरी एबी भन्ने भेक्टर आयो भने त्यसको नेगेटिभ भेक्टर भनेको माइनस एबी हुने रहेछ। ल यति कुरा हामीले ख्याल गर्नुपर्छ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल यति कुरा हामीले बुझ्नुपर्छ। ल अब यो भइसकेपछि अब हामीले के पढ्यौँ भन्दाखेरि नेगेटिभ भेक्टर पछि हामीले इक्वल एन्ड अनइक्वल भेक्टर भनेर पढ्यौँ। र इक्वल भेक्टर भनेको त्यस्तो खालको भेक्टर जसमा 2वटा भेक्टर हामीले कन्सिडर गर्छौँ र दुईटै भेक्टरको म्याग्निच्युड सेम हुनु पर्यो र डिरेक्सन पनि सेम हुनु पर्यो। यदि 2वटा भेक्टर लिएको भेक्टरको सेम म्याग्निच्युड छ र डिरेक्सन पनि सेम छ भने त्यस्तो खालको भेक्टरलाई हामीले इक्वल भेक्टर भनेर भन्छौँ। र अनइक्वल भेक्टर भनेको म्याग्निच्युड र डिरेक्सन दुवै डिफ्रेन्ट म्याग्निच्युड र डिरेक्सन हुने भेक्टरलाई हामीले के भन्छौँ? अनइक्वल भेक्टर भनेर भन्छौँ। ल यति कुरा ख्याल गर्नुलाई भाइ बहिनीहरू। र त्यसै गरी लाइक र अनलाइक भेक्टरमा हामीले के कुरा बुझ्यौँ भन्दाखेरि लाइक भेक्टर भनेको त्यस्तो खालको भेक्टर जसको चाहिँ डिरेक्सन सेम हुन्छ तर म्याग्निच्युड सेम हुन पनि सक्छ, नहुन पनि सक्छ। र अनलाइक भेक्टर भनेको त्यस्तो खालको भेक्टर जसको डिरेक्सन चाहिँ सेम हुँदैन। ल यसरी
लाइक र अनलाइक भेक्टर हामीले छुट्याउन सक्छौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। र त्यो पछि हामीले प्यारलल र कोलिनियर भेक्टरको बारेमा चर्चा गऱ्यौँ। र प्यारलल भेक्टर भनेको त्यस्तो खालको भेक्टर जसको डिरेक्सन सेम हुन पनि सक्छ र अपोजिट हुन पनि सक्छ, तर यसरी प्यारलल फर्ममा चाहिँ भेक्टरहरू रिप्रेजेन्ट भएको हुनुपर्छ। ल त्यसैलाई हामीले प्यारलल भेक्टर भन्छौँ। र त्यसै गरी अब कोलिनियर भेक्टर भनेको चाहिँ प्यारलल भेक्टर नै हो, तर एउटै लाइनमा परेको प्यारलल भेक्टरहरूलाई हामीले कोलिनियर भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि पर्पेन्डिकुलर अथवा अर्थोगोनल भेक्टर पढ्यौँ। र पर्पेन्डिकुलर अथवा अर्थोगोनल भेक्टर भनेको त्यस्तो खालको भेक्टर जसमा दुईवटा भेक्टरहरू एक आपसमा इन्टरसेक्ट हुँदाखेरि 90 डिग्री बनाउँछन् भने त्यस्तो खालको भेक्टरलाई हामी पर्पेन्डिकुलर अथवा अर्थोगोनल भेक्टर भन्छौँ। र सपोज मसँग एबी भन्ने एउटा भेक्टर छ र सिडी भन्ने अर्को भेक्टर छ, यो दुईटा इन्टरसेक्ट हुँदाखेरि यसरी 90 डिग्री बनायो भने त्यो भेक्टरहरूलाई हामी अर्थोगोनल अथवा पर्पेन्डिकुलर भेक्टर भनेर भन्छौँ। ल यति कुरा हामीले सम्झाउनुपर्छ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा आज हामीले यो भिडियोमा सिक्यौँ। र योभन्दा पछि अब हामी यसको इक्जाम्पल र एक्सर्साइजहरू लिएर आउँछौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल भाइ बहिनीहरू, यो कुरा राम्रोसँग बुझ्नु होला। यो कन्सेप्ट राम्रोसँग बुझ्नुभयो भने इक्जाम्पल र एक्सर्साइजहरू मजाले बुझ्न सकिन्छ र गर्न सकिन्छ। ल यति भन्दै मैले यो भिडियोलाई यहीँ स्टप गरेँ। र योभन्दा पछिको भिडियोमा भाइ बहिनीहरू म यसको इक्जाम्पल र एक्सर्साइजहरू लिएर आउनेछु। त्यो भिडियोलाई पनि हेर्नु होला है त। ल थ्याङ्क यू।